जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा छौँ। यो कार्यक्रम खास गरी स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर यो कार्यक्रममा हामी अतिथिलाई निम्त्याउने गरेका छौँ। खास गरी आर्थिक, राजनीतिक र सामाजिक मुद्दाहरूमा काम गर्ने सङ्घ संस्था, राजनीतिक दल लगायतका सरकारवाला निकायका प्रमुख पार्टीका प्रतिनिधि लगायतलाई बोलाउने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मैकुलाल वाल्मीकि। हामीले नेपाली काङ्ग्रेसको सरकार पनि छ, नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार, उहाँकै पार्टी सभापति शेरबहादुर देउवाको अहिले हालसालै भर्खरै निर्वाचन पनि भएको छ र उहाँ निर्वाचनबाट निर्वाचित भएर आउनुभएको अवस्था छ। उहाँको स्वागत छ तपाईँलाई। धन्यवाद। जय नेपाल। कस्तो चलिरहेछ तपाईँको पार्टीको अवस्था के छ? 77वटा जिल्लामा चाहिँ अधिवेशन भयो, 16वटा जिल्ला चाहिँ बाँकी, 77 जिल्लामा निर्वाचन एकैसाथ घोषणा भयो, तर चाहिँ 16वटा जिल्ला बाँकीको अवस्था छ त अहिले? नै एउटा यसमा चाहिँ के रहेछ भने 77वटा जिल्लामा जिल्लाको अधिवेशन मात्र रुकेको छ। क्षेत्रीय जिल्लामा रहेको नगर, वार्ड त्यो सबै चुनाव भइसकेको छ। महाधिवेशनलाई चाहिने सबै प्रतिनिधिहरू महाधिवेशनमा सरिक भइसकेको छन्। जिल्ला कार्य समिति विधान अनुसार समन्वय कार्य समिति हो। हेर्दाखेरि जिल्ला कार्य समिति नै सबै कुरा सर्वेसर्वा हो देखिन्छ, तर उसले समन्वयकर्ताको काम गर्छ जिल्ला कार्य समिति विधान अनुसार। तर अब प्र्याक्टिसमा विगतका अहिलेसम्म प्र्याक्टिसमा जिल्ला कार्य समितिको अधिवेशन भएन भने किन भएन, मान्छेको चासो हुनु स्वाभाविकता कुरा। तर जिल्ला कार्य समितिको मान्छेको पार्टीको कार्यकर्ताहरू तपाईँको सामाजिक सञ्जालमा जताततै लेख्दैछन्, सत्ताको दुरुपयोग गर्दैछन् शेरबहादुर देउवाले भनेर। गलत जहाँ उहाँको मनोपोली थियो वहाँ त्यहाँ निर्वाचन भएको अवस्था छ। अब उहाँलाई सशङ्का जहाँ भयो त्यहाँ त्यो निर्वाचन रोकेको अवस्था छ भने सामाजिक सञ्जालमा लेखेको अवस्था छ त होइन। त्यो गलत इन्फर्मेसन छ। मलाई लाग्छ कि सामाजिक सञ्जालमा अब कसले के को आफ्नो मानसिकताले हाल्यो त्यो मलाई थाहा छैन। हजुर। तर वास्तविकता के हो भने मैले अघि नै पनि भने तपाईँलाई कि चुनाव जिल्लामा भएकै हो, अधिवेशनका लागि प्रतिनिधि छनौट भइसकेको हो। जिल्लाको चुनावमा सभापति र कार्य समितिको चयन हुन बाँकी छ। अब दुईचोटि यसको कारणवश अहिले राष्ट्रिय सभाको चुनाव भइरहेको छ। त्यसकारण नेपाली काङ्ग्रेसका धेरै जसा भोटर्सहरू जो छन् जिल्लाका, ती सबै चाहिँ पदमा अधिकांश पदमा छन्। त्यसकारण त्यहाँ सरिक हुनुपर्छ भन्ने एउटा धारणा त्यो थियो। र नेताहरू चाहिँ पनि यसमा चाहिँ प्रचार प्रसार र के भन्छन् समन्वयकर्ताको भूमिका निर्वाह गर्न अरू पार्टीसँग भएको हुनाले नेताहरू पनि बिजी भए। र दोस्रो कुरा के रहेछ भने नेपालगञ्ज बाँकी जिल्लामा क्यान्डिडेटहरूको आकाङ्क्षा धेरै छ। धेरै सङ्ख्यामा भएकोले आकाङ्क्षा त जताततै हुन्छ, जिल्ला मात्र होइन त। अनि मिलाउने अनि यसलाई मिलाएर सहमति हुन्छ भन्ने एउटा प्रयास गर्ने भनेर केन्द्रीय स्तरका नेताहरू पनि आउने र हामी सबैजनाले अलि यसलाई छोटोमा गर्दै जाने के सबैलाई कहीँ न कहीँ सङ्गठनमा पदको व्यवस्था गर्ने जस्तो सोच केन्द्रमा बनेकै हो। र त्यसको लागि जो साथीहरू चाहिँ आकाङ्क्षी हुनुहुन्छ उहाँहरूसँग छलफल गर्ने र उहाँहरूलाई कन्भिन्स गर्ने भन्ने हामीसँग अलिकति टाइमको कमी भएर हामी केन्द्रीय अधिवेशनमा बढी चाहिँ कन्सन्ट्रेट भयौँ। जिल्लामा चाहिँ अहिले गरौँ, अहिले पछि गरौँला। साथीहरू धेरै आकाङ्क्षीहरू छन् र पुराना साथीहरू छन्। नयाँ साथी भन्दा पनि पुराना साथी छन्। कोही 40 वर्ष पार्टीमा काम गरेछ, कोही 30 वर्ष काम गरेछ, कोही 25 वर्ष, कोही 20 वर्ष। यस्ता साथीहरू पार्टीमा निरन्तर रूपबाट लागिरहेका छन्। त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर बाँकी जिल्लामा चाहिँ राम्रो
क्यान्डिडेट राम्रो जो सबैले मान्ने गर्ने गरी एउटा व्यवस्थापन मैले गर्ने 16वटा जिल्लाको कुरा गर्दैछु मान्यजी। 16वटा जिल्ला धेरै जसो जिल्लामा बाँकी वास्तवमा जिल्ला पनि क्रियाशील पर्यो। सदस्यताको विवाद पनि रह्यो। बाँकी जिल्ला पनि अछुतो रहेन, क्रियाशील सदस्यताको विवाद यहाँ पनि भयो। अब यहाँ जिल्ला कार्य समिति या क्षेत्रीय कार्य समिति अन्यले आफ्नो मनमानी केहीहरू गरे, त्यसका क्रियाशील सदस्यता फाइनल नहुँदाखेरि यो टर्दै गयो। समय अधिवेशनको कम भइरहेको थियो, त्यसकारण अधिवेशन नभइकन पार्टीको जो वैधानिकता छ त्यही गुम्ने स्थितिमा थियो। त्यसकारण केन्द्रलाई बढी लक्षित गरेर काम गरियो। अब जिल्लालाई सपोर्टिङ गर्ने, जिल्लामा चाहिँ सङ्गठन गर्ने, जिल्लामा चाहिँ जिल्लाको समन्वयता निर्वाह गर्ने जुन कुरा छ करिब करिब सबै भइसकेको छ। लोकतन्त्रको अभ्यास गर्ने नेपाली काङ्ग्रेस अनि त्यो निर्वाचन अहिले 16वटा जिल्लालाई कतिसम्म रोकिरहेको? 16वटा जिल्ला नभएपछि लोकतन्त्रको अभ्यासै भएन भन्ने त भिन्न मिल्दैन। लोकतन्त्रको अभ्यास त हामी गरिरहेछौँ र केन्द्रको अधिवेशन गर्दाखेरि या वार्डको अधिवेशन गर्दाखेरि या जिल्ला क्षेत्रको अधिवेशन गर्दा हामी लोकतन्त्रको अभ्यासै गरेर आयौँ। नेपाली काङ्ग्रेस यस्तै पार्टी हो कि राष्ट्रव्यापी चुनाव गराएको छ। सहमति भन्दा जहाँ सहमति भए होइन भने राष्ट्रव्यापी चाहिँ चुनाव भएछ, केन्द्रमा पनि भएको छ। यत्रो ठुलो चुनाव आफै लोकतान्त्रिक प्रक्रिया अन्तर्गत गरेको छ। आफै चाहिँ आर्थिक व्यवस्था गरेछ, आफै चाहिँ के रहेछ कार्यकर्ताले चाहिँ सुरक्षाको व्यवस्था गरेछन्, आफै चाहिँ निर्वाचन आयुक्त बनाएछन् र साथै पार्टीले यत्रो ठुलो अधिवेशन गरेछ। यस पार्टीको अधिवेशनलाई अलोकतान्त्रिक भयो भन्न कसैले मिल्दैन हेर्नु, किनभने लोकतान्त्रिक लेखिरहेको छ नि त समाजिक सञ्जालहरुमा। होला कुनै कार्यकर्ताले अलोकतान्त्रिक भयो भनेर भन्दाखेरि यत्रो चुनाव उसले पनि लडेर आएकै होला। अनि लोकतान्त्रिक पद्धतिबाट हामी गर्वका साथ भन्छौँ हामी लोकतान्त्रिक पद्धतिबाट नै चुनाव गराएर आएछौँ र देशै पुरा चुनावमै भएको थियो। नेपाली काङ्ग्रेसको चुनाव हुँदाखेरि, अधिवेशन हुँदाखेरि भनेपछि अलोकतान्त्रिक त हुने सम्भावनै भएन। त्यसकारण यी 16 जिल्लाको चुनाव प्राविधिक कुराबाट नभए भने पनि तपाईसँग त कुरा हुन्छ त पार्टीभित्र चाहिँ केन्द्रमा कुरा उठ्यो होला त यो कुरा निश्चित हुन्छ। 16वटा जिल्लाको चुनाव कहिले हुन्छ? निर्वाचन 13 महाधिवेशनमा 13वटा कि 12वटा जिल्ला त्यो बेला पनि बचे थिए। यस्तै तिनीहरूलाई चाहिँ केन्द्रमा र केन्द्रीय कार्य समितिले एउटा कमिटी गठन गरिदियो। त्यो बेला पनि निर्वाचन नै आइरहेको थियो, पार्टीमा देशको निर्वाचन आइरहेको थियो। त्यसकारण निर्वाचन नजिक भएको बेलामा 13वटा चाहिँ के भन्छन् 13औं महाधिवेशनमा पनि चाहिँ के रहेछ भने चुनाव हुन सकेन केही कारणवश। त्यो बेला पनि एउटा कमिटी गठन भएको छ भने अब परिस्थिति देशमा चुनावको प्रक्रियामा हिँडिसकेछ। कतिपय चुनावहरू हुन अब नजिक आइसकेको छ, तर पनि जिल्लाका अधिवेशन छिटोभन्दा छिटो केन्द्रले गर्ने प्रयास गरिरहेको छ। अब केही कारणवश अर्को कोभिडले गर्दाखेरि मेन वास्तविकमा कोभिडले गर्दा चाहिँ यो निर्वाचनलाई स्थगन गरिएको हो। कोभिड न्यूनीकरण हुँदै गइरहेको छ। अब निर्वाचन हुँदैन, 16वटा जिल्लामा निर्वाचन हुँदैन। नेपाली काङ्ग्रेसले गर्दैन, निर्वाचन एउटा कमिटी बनाउँछन्। नहीं कमिटी तदर समिति बनाएर काम गर्ने। मैले 13औं अधिवेशनको प्र्याक्टिस तपाईलाई मात्र भनेको हो, त्यही दोहोर्याउने भन्ने कुरा हो हैन। त्यस्तो मैले 13औं अधिवेशनको प्र्याक्टिस मात्र भनेको हो कि परिस्थिति देशको त्यो कुरा पनि सामाजिक सञ्जालमा आइरहेको छ। त्यो एउटा कमिटीको ठीक छ। मैले यसमा भन्न के खोजिरहेको छु भने कि 13औं अधिवेशनमा यस्तो प्र्याक्टिसहरू भएको छ। मैले प्र्याक्टिसको मात्र कुरा हुने नहुने यो प्र्याक्टिस भइसकेको छ। त्यसैले देशलाई के आवश्यकता हुन्छ अनि अहिलेको अवस्थामा यत्रो चाहिँ महामारी फैलिएछ। यो महामारीमा चाहिँ के भन्छन् 3000-4000 मान्छेलाई चाहिँ एक ठाउँमा ग्यादरिङ गर्दाखेरि व्यवस्थापन र कन्टामिनेसन हुन सक्छ। त्यसले गर्दा कोभिडको महामारी फैलिन्छ। त्यसकारण कार्यकर्ता पनि हेर्नु छ र अर्को कुरा जिल्लालाई पनि हेर्नु छ र यो महामारीसँग सबैलाई सुरक्षित पनि गर्नु छ। त्यसकारण नेपाली काङ्ग्रेसले
अहिले निर्वाचन आयोग त नेपाली कांग्रेसको या निर्वाचन समितिले अहिले गरेको डिसिजन एकदम ठीक हो। यसमा कुनै चाहिँ आत्तिनु पर्दैन र नेपाली कांग्रेसको कुनै जिल्ला कार्य समितिको चुनाव नहुने बित्तिकैमा संगठन प्रक्रिया रुक्छ या संगठन कार्य रुक्छ, त्यस्तो अवस्था केही छैन। किनभने सबै क्षेत्रीय कार्य समिति, बुथ एकाइ कार्य समिति र नगर एकाइ समिति चुनाव भइसकेको छ र यसमा चाहिँ धेरै आकांक्षीहरू साथी भएको हुनाले उहाँहरू सञ्जालमा या उहाँका समर्थकहरू सञ्जालमा लेखिरहेको होलान्। त्यो स्वाभाविकता हो। यसलाई चाहिँ प्रजातान्त्रिक परिपाटीलाई मान्नुपर्छ। यसमा चाहिँ धेरै इन्तु परन्तुका कुराहरू छैन। तर अहिलेको तर अभ्यास त गर्नुपर्छ नि त। जहाँ जहाँ त्यही आरोप त्यही सामाजिक सञ्जालमा लेखिएको छन्, तपाईँकै पार्टीका कार्यकर्ता नेता कार्यकर्ताहरूले लेख्दै गरेको अवस्था के छ भने लोकतन्त्रको अभ्यासलाई ठाडो अवहेलना गरेको अवस्था छ। नेपाली कांग्रेसभित्र 16वटा जिल्लालाई चाहिँ रोकिएको अवस्था छ। जहाँ 16वटा जिल्ला 77 मा 16वटा जिल्लामा चाहिँ चुनाव नहुने बित्तिकै अलोकतान्त्रिक प्रयास भयो, अभ्यास भयो भन्न अलि शोभा दिँदैन के। अरे अलिकति दिँदैन। किनभने 16वटा जिल्ला तपाईँ त इलेक्टेड भइस आइसक्नु भएको अवस्था छ। तपाईले त भन्ने स्वाभाविक भयो लोकतन्त्रको अभ्यास गरिरहेको। जुन अहिले आकांक्षी छन् साथीहरू, उहाँहरू पनि इलेक्टेड भएर आउनु भएको छ। किनभने महाधिवेशन प्रतिनिधि भएपछि त इलेक्टेड भएरै प्रतिनिधि भएको छन्। सहमति भएर बाँकी जिल्लामा भएको छैन। सबै इलेक्सनबाट आएको छन् तीनटै क्षेत्रमा। एक क्षेत्र कुनै क्षेत्रमा चाहिँ के भन्छ सभापति सर्वसम्मत भएछ, कुनै साथी सर्वसम्मत भएछन्। त्यो बेग्लै कुरा होला। त सबै इलेक्सनको प्रक्रियाबाट जहाँ सर्वसम्मति हुन्छ त्यहाँ सर्वसम्मतिको आधारमा अगाडि बढ्छ। जहाँ चाहिँ के भन्छ सर्वसम्मति हुन सक्दैन त्यहाँ चाहिँ चुनावको आधारमा सबै इलेक्टेड भएरै आएका छन्। त्यसकारण त्यो इलेक्टेड भएका कुरामा प्रजातान्त्रिक परिपाटी भएन। जिल्लाको मात्रै चुनाव नभएपछि परिपाटीको होला। आकांक्षीहरूको मनमा र आकांक्षीहरूको समर्थकहरूले यस्ता कुराहरू लेख्छन् भने स्वाभाविकता हो, उहाँले लेख्न पाउनुहुन्छ। तर प्रजातन्त्रको या प्रजातान्त्रिक परिपाटीको या प्रजातान्त्रिक नम्सको नेपाली कांग्रेसले पालना गरेको हो र त्यही तहतमा हामी सबैजना निर्वाचित भएका हौँ। भन्नु चाहिँ तपाईँ अभ्यासमा हुनुहुन्छ चाहिँ चुनाव चाहिँ हुन्छ। चुनाव हुन्छ, चुनाव हुनुपर्छ, चुनाव गराउनुपर्छ। हुन्छ 16 जिल्लाको चुनाव। तर स्थानीय चुनाव सरकारले एकातिर तपाईँकै पार्टीको नेतृत्वमा लगायत गठबन्धनको सरकार छ अहिले। तपाईँकै पार्टीको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ देशको। अनि उहाँले चुनावको एकातिर तयारी गर्दै हुनुहुन्छ। आफ्नै पार्टीको 16वटा जिल्लाको चुनाव गराउन सक्नु भएको अवस्था छैन। देशको चुनावतिर लाग्नु भएको अवस्था छ। मैले तपाईँलाई अहिले पनि अनुरोध के गर्छु भने चुनाव गराउन खोज्ने नखोज्ने होइन। हामीले चुनाव गराउन खोजिरहेको छौँ। हाम्रो देशको परिस्थितिले साथ दिइरहेको छैन। कोभिडको अहिले पिक टाइम भइसक्यो, पिक बढिरहेको छ, नेपालगञ्जमा पनि बढिरहेको छ। त्यसकारण अहिले पनि म तपाईँलाई अनुरोध गर्छु र तपाईँको टिभीबाट तमाम साथीहरूलाई जो प्रजातन्त्रमा विश्वास गर्दछन् ती साथी सबैलाई मैले अनुरोध के गर्न चाहन्छु, कोभिडको समय भएको हुनाले योलाई चाहिँ के भन्छन् केही दिनको लागि मात्रै टालिएको हो। योलाई चाहिँ कोभिडबाट बचाउनु पर्यो कार्यकर्ता। भोलि कार्यकर्ता सुरक्षित भएनन्, देश सुरक्षित भएन, जिल्ला सुरक्षित भएन, नगर सुरक्षित भएन, वार्ड सुरक्षित भएन भने मात्रै चुनावले सम्भावना कम हुन्छ। अनि अहिले चाहिँ सरकार चाहिँ तपाईँकै पार्टी फेरि दोहोऱ्याउन छ, तपाईँकै पार्टीका सभापति प्रधानमन्त्री हुनुहुन्छ र जब नेपाली कांग्रेसले कुनै सङ्कटको बेला नेतृत्व गर्यो त्यति बेला चाहिँ असफल भएको अवस्था थियो। नेपाली कांग्रेस यो देशमा सङ्कटकै बेलामा नेतृत्व गर्छ। जब संविधान बनिरहेको सुन्नुहोस्, अहिले पनि बालुवाटारमा आज 3 दिन पहिला चाहिँ सर्वदलीय बैठकमा भयो भने झप्पाझप्पी भएर एकातिर सबै गठबन्धनका साथीहरू हिँडेको अवस्था थियो। नहीं सुन्नुहोस् नि, जब देशमा सङ्कट उत्पादन हुन्छ तब देशमा नेपाली कांग्रेसले नेतृत्व लिन्छ र सबै पार्टीले नेतृत्व मिलेर दिन्छन्। यसपालि पनि शेरबहादुर देउवालाई नेतृत्व दिँदाखेरि सबैजनाले नेतृत्व लिदेउनु भनेर भनेका हुन्। उता केपी ओलीले संसद विघटन गर्ने, संसद चल्न नदिने, अनि यतातिर जो कम्युनिस्ट फुटिसकेपछि नेपाली कांग्रेसलाई चाहिँ
नेपाली कांग्रेसलाई त जनताले विपक्षमा बस्नु भने विपक्षमा त बसिरहेकै थियो नि त। तर अब कुरा के आयो, नेतृत्व लिनु पर्यो, सङ्कट आयो, देशमा संविधान नै जाने भयो, संविधानकै हत्या हुने भयो भनेर सबै पार्टीहरूले गएर गुहारेपछि अनि के गर्ने? हामीले यस्तो अवस्थामा त संविधानलाई कोल्याप्स हुन दिन्नौँ, किन संविधानको पनि नेतृत्व नेपाली कांग्रेसले खोजीमा हुनुहुन्थ्यो त कतै सत्ताको। नहीं, त्यो कुरो हामी पनि पार्टी हौँ। पार्टी चाहिँ अब तपाईँले सक्दै सक्नुहुन्न चलाउनलाई, देशलाई चाहिँ एउटा अँध्यारो गुफामा लग्दै हुनुहुन्छ, जहाँ संविधान हामीले यति जिम्मेदारीका साथ हाम्रो पार्टीले संविधान सबैलाई मिलाएर संविधान जारी गरेको, त्यो संविधानको रक्षा गर्ने त हाम्रो पनि दायित्व हो नि। हामी पनि चाहिँ के भन्छन्, यही देशको नागरिक हौँ, हामीले जति आन्दोलन छ, यो देशका जति ठुला आन्दोलन छ सबै आन्दोलनको नेपाली कांग्रेसले नेतृत्व, प्रजातान्त्रिक आन्दोलनका जति छन् नेतृत्व सबै नेपाली कांग्रेसले लिएको हुनाले अब जुन अहिले चुनावको कुरा उठिरहेछ, चुनाव पनि बेलामा हुने सम्भावना चाहिँ देखिरहेको छैन तपाईहरु। नहीं, अब एउटा कुरा चुनाव भनेको कुरा के हो भने समय सीमा अहिले सकिनुभन्दा 2 महिना अगाडि घोषणा गर्नुपर्छ भन्ने संविधानमा व्यवस्था छ। अब त्यसको लागि छलफल गरिरहेछन् नेताहरूले, कम खर्चमा चाहिँ चुनाव गराउनु पर्यो। निर्वाचन आयोगले एउटा रुटिन पठाएको छ, त्यो रुटिन उसले पठाएकोमा त्यसकै रुटिनका अनुसार देशमा चुनाव गराउनै पर्छ भने त्यो व्यवस्था संविधानमा छैन। चुनावको कुरा के रहेछ भने चुनाव नभइकन, चुनाव नगरिकन, हामीले चाहिँ नयाँ नेतृत्व नल्याइकन हामी चाहिँ के रहेछ त्यसको पछाडि हट्नेवाला छैन। र स्थानीय स्तरको चुनाव हुन्छ, यसमा कुनै दुई मत छैन। तर अगाडि पछाडि हुन सक्छ, अगाडि पछाडि हुन सक्छ, किनभने परिस्थिति जन के अवस्था छ। संसद चाहिँ अहिले संसदमा चुनाव गराउन सकेन भने नेपाली कांग्रेसकै नेतृत्वमा एउटा गठबन्धनको सरकार छ, हामी समयमा गराउँछौँ। चुनाव भनेको समयमै हुन्छ, चुनावको जुन बेला समय हुन्छ त्यही बेला समयमा चुनाव हुन्छ। अहिले देशमा चाहिँ एउटा कुरा के, कम्युनिस्ट नै विपक्षी दलले अहिले संसदलाई चल्नै दिइरहेको छैन। उले चाहिँ संसद ठिक छ, म भन्दैछु नि त, मलाई भन्न दिनुस् नि। कुरा के हो भने गठबन्धनमा चाहिँ कुरा के आएछ भने ऊ विपक्षमा अहिले छ, उसको डिमान्ड के थियो भने 2 चोटि संसदलाई विघटन गर्यो। ऊ संसदको चुनावमा, संघीय चुनावमा जान खोजिरहेको छ, नयाँ म्यान्डेट लिन खोजिरहेको छ। अब हामीले ल ठिकै छ, ल सहमति गरौँ न, 3टै चुनाव एकैसँगै गरौँ नि भने त सबै कुरा त थोरै खर्चमा देशलाई बचाउन सकिन्छ नि। चुनाव भनेको चान्चुने त कुरा होइन, देशको एउटा ठुलो रकम खर्च हुन्छ, त्यसको मुहैया गराउनु पर्छ, सुरक्षाको खर्च हुन्छ हैन। अहिले कोभिडको समय छ, आर्थिक खर्च हुन्छ। यो देशलाई सबै चुनावमै वातावरणमा बनाउनु पर्छ, सबैलाई चुनावको प्रति आकर्षित गर्नुपर्छ। त्यो महत्त्वपूर्ण काम हो। कुनै मान्छेलाई प्रिपरेसन गर्नु पनि एउटा महत्त्वपूर्ण काम हो। कुनै चिजमा तपाईले अहिले प्रिपरेसन गराउनु पनि बहुत महत्त्वपूर्ण कुरा हो। विद्यार्थीलाई जाँचमा बसाउनु, उसलाई प्रिपरेसन गराउनु वर्षौं लाग्छ। त्यसकारण जनतालाई पनि यो आभास गराउनु, जनतालाई जागरुक गराउनु एउटा समय चाहिन्छ। अर्को कुरा खर्च चाहिन्छ। अहिले एउटा बडा चर्चाको विषय के भनिरहेछ भने नेपाली कांग्रेसले चाहिँ अहिले अब यो चुनाव गराउने अवस्थामा लागिरहेको अवस्था छैन, उहाँहरूले चाहिँ डराइरहनु भएको जस्तो लाग्छ हैन। जो अब जनतामा चाहिँ उनले के भ्रम फैलाउनु, यो कम्युनिस्टहरूको कामै यही हुन्छ के। जीवनभरि मैले उनीहरूले जबसदेखि नेपाली कांग्रेसको सरकार भएपछि उनीहरूले नेपाली कांग्रेसले केही गर्न सकेन, नेपाली कांग्रेसले यो गर्न सकेन, सबै के नेपाली कांग्रेसले गर्छ आफ्नो नेतृत्वमा। हेर्नुस् 46 सालको आन्दोलन गर्यो नेपाली, 61-62 को आन्दोलन भयो नेपाली कांग्रेसको नेतृत्वमा। चुनाव भयो, संविधान जारी गर्यो नेपाली कांग्रेसको नेतृत्वमा। चुनाव गराइयो नेपाली कांग्रेसको नेतृत्वमा।
अब सरकार जब कम्युनिस्टहरूले चलाउने 2/3 भन्दा बढी मत दिएको थियो कम्युनिस्टहरूलाई, तपाईसँग त उहाँले गठबन्धन- चलाउनु पर्थ्यो नि त। तपाईसँग गठबन्धन गरेका पनि साथीहरू कम्युनिस्टै नै हो त। तपाईँ कम्युनिस्ट किन त्यो भनिरहनु कम्युनिस्टमा चाहिँ गठबन्धन आफ्नो पार्टीमा उनीहरू बस्ने वातावरणै नै भएन। अनि मसँग आएर तपाईँ सरकार चलाइदिनुहोस् म तपाईँसँगै बस्छु भनेपछि हामी त राजनीतिक पार्टी हौँ, हामी राजनीतिक पार्टीले त यो नाइ त भन्दैन। ल ठिकै छ, तपाईँहरूले भन्दै हुनुहुन्छ चलाउन सक्नु भएन भने देशलाई त चलाउने हाम्रो पनि जिम्मेवारी हो नि, हामी पनि जिम्मेवार पार्टी हौँ नि, हाम्रो पनि देशप्रति जिम्मेवार छ। जति आन्दोलन गरेछौँ यो देशको विकासका लागि, जति पनि हामी देशका लागि नागरिकको सुरक्षाको लागि, नागरिकको चाहिँ के भन्छन् संरक्षणका लागि, या नागरिकको चाहिँ स्वतन्त्रताको लागि या प्रजातान्त्रिकको लागि हामीले गरेको आन्दोलनलाई नेतृत्व गरेको हुनाले त्यसलाई संरक्षण गर्ने र संविधानलाई संरक्षण गर्ने हाम्रो दायित्व भएको भनेपछि नेपाली कांग्रेसले चुनाव गराउँछ समयमै? नेपाली गराउँछ। कांग्रेसको पार्टी 16 जिल्लाको पनि चुनाव हुन्छ, समयमा स्थानीय चुनाव पनि गराउँछ। सुन, सबै गराउँछौँ हामी चुनाव सबै गराउँछौँ। चुनाव नगराउने होइन, चुनाव सबै गराउने हो। तर गठबन्धनको सरकार भएपछि सहमति गरेर सबै कार्य गर्ने। किनभने पहिलो अघिल्लो चुनावको कुरा हेर्ने हो भने त नेपाली कांग्रेसलाई धेरै सिट आएको अवस्था थिएन। त्यही डरले भनेर चाहिँ अहिले नेपाली कांग्रेस टाल्दै लगिरहेको अवस्था छ। अब झन्डै वैशाखभित्र चाहिँ इलेक्सन गराउनै पर्ने अवस्था छ, जेठ वैशाखभित्र गराउनै पर्ने छ, होइन भने त्यो 10-15 दिन यताउति हुन सक्छ। चुनाव हुन्छ, यो सहमति भयो भने 3टै चुनाव सँगै गराउने हाम्रो चाहिँ धारणा त्यो छ नि। व्यक्तिगत मेरो धारणा यो छ कि 3टै चुनाव हामी सँगै गराउने, कम खर्चमा हुन्छ, समय कम लाग्छ र त्यसमा चाहिँ 3टै हुन्छ। सबै पार्टी चाहिँ के भन्छन् आफ्नो खर्च, प्रचार प्रसारमा यति बढी खर्च गर्छन् अहिले आजभोलिको उसमा, त्यो खर्च पनि कम हुन्छ। थोरै खर्चमा चाहिँ के रहेछ भने चुनाव सम्भव हुन्छ, सरकारको पनि थोरै खर्च हुन्छ, जनताको खर्च थोरै हुन्छ भन्ने त्यो एउटा सोच छ। त्यो गठबन्धनभित्र छलफलको विषय चलिरहेछ। 16 जिल्लाको जहाँसम्म कुरा छ त्यो नितान्त पार्टीको कुरा हो। पार्टीले आन्तरिक कुरामा छलफल गर्छ, जिल्लाका साथीहरूसँग कुरा गरिरहेकै छ, हामीहरूसँग पनि कुरा भइरहेछ। यो कोभिडको टाइममा त म पनि यसमा सहमत नभएको हो, मसँग पनि केन्द्रबाट केही कुरा सोधिएको थियो। अब त्यस कारण यो कोभिडको समय छ, यसलाई चाहिँ कोभिडको समयमा अलि चाहिँ एक्सपोज गर्न नमिल्ने भएको हुनाले स्वास्थ्यप्रति हामी ध्यान दिनुपर्छ। कार्यकर्ताको चुनाव भन्ने मात्र ठुलो कुरा होइन, त्यसकारण त्यत्रो सभा गरेर हो त्यति बेला कोभिड थिएन। अहिले त ठिक छ, अहिले कोभिडको अवस्था छ नै, त्यो बेला चाहिँ पिक लिएको थिएन। अहिले चाहिँ ओमिक्रोनले चाहिँ बहुत छिटो छाल्छ। जब वैज्ञानिक WHO को जो जानकारी छ या WHO ले जुन मेसेज दिइरहेछ त्यो ओमिक्रोन 5 मिनट भित्र चाहिँ सम्म वेदर मतलब यो बाहिर वेदरमा बाँच्छ त्यो। और एक साथ 3-4 हजार मान्छेलाई राखिदियो र त्यहाँ कसैलाई कोभिड छ 5 मिनटमा त 3-4 हजार मान्छेलाई सारिदियो भने ओमिक्रोनले त यहाँ त महामारी फैलिहाल्छ। भनेपछि म फेरि अबको कांग्रेस कस्तो हुँदैछ? अबको कांग्रेस आउने चुनावमा कांग्रेसको के अवस्था नेपाली कांग्रेस तपाईहरुले के अनुमान गरिरहनु भएको छ? जनताले के आश्वासन दिँदैछ? अब त कांग्रेसले के गर्यो देशमा? देशको लागि के गर्यो? मधेसको लागि के गर्यो? तराईको लागि के गर्यो? त्यही त मलाई भन्न दिनुस् न। नेपाली कांग्रेसले अहिलेसम्म परिवर्तनका सम्पूर्ण नेतृत्व लिएछ र इमानदारीपूर्वक जनताले चाहेको ठाउँमा पुर्याएछ। रहेको कुरा कि अहिले चाहिँ के रहेछ भने चुनावको कुरा उठिरहेछ, नेपाली कांग्रेसको के स्थिति होला? नेपाली कांग्रेसलाई जनताले जुन म्यान्डेट दिएछ त्यो म्यान्डेट अनुसार काम गरेको छ। कम्युनिस्टलाई 2/3 भन्दा बढी नै मत दिएको हुन उनका गतिहरू हेर्नुस् कुन छ, किनभने देशलाई सञ्चालन गर्न सकेनन् र अहिले संसदमा अनावश्यक बखेडा गरेर विपक्षीले संसदलाई चल्न दिइरहेको छैन। दोस्रो कुरा के छ भने यसपालि नेपाली कांग्रेस सबैभन्दा ठुलो पार्टी भएर जनताले पठाउँछ, चाहे त्यो स्थानीय चुनावमा होस्, चाहे संघीय चुनावमा होस्, चाहे प्रदेशको चुनावमा हो। तपाईँ हेर्नुहोस् कुनै पनि प्रदेशको चुनाव र देशभरिको चुनावमा कम्युनिस्टहरू नै त्यहाँ थिए। हेर्नुहोस् कुरा के हो भने हाम्रो मत संख्या गत चुनावको 35% हो,
28% के भन्छन् एमालेको हो, 14% माओवादीको हो। एमाले र माओवादी एक ठाउँमा भएको हुनाले हामीभन्दा बढी भएको हो मत संख्या उहाँहरूको। तर हामीलाई त जनताले कहिले पनि छोडे छैन। हामीलाई त 30 को ठाउँमा 35% दिएको छ। तर एउटा जहिले पनि चर्चा हुने गरेछ देशमा, के हुन्छ भने खास गरी नेपाली कांग्रेसको बेस भनेको तराई हो। तर कांग्रेसले तराईको लागि के गरेन भन्ने पनि किन गरेन? कांग्रेसको लागि किन गरेन? तपाईले नेपाली कांग्रेसले तराईको लागि किन गरेको छैन? सबै कार्य गरेको छ। मधेसका नेता त्यो बेला पनि उत्पादन गरेछ। मधेसबाट संविधान जारी गर्ने बेला एकातिर सडकमा थिए जनता, म तराईका सबै जनता मधेसका जनता सडकमा थिए। तपाईकै पार्टीको सभापतिले संविधान जारी गरेको अवस्था थियो। अनि त्यही बेला चाहिँ त्यो एकातिरको एउटा संख्याको ठुलो संख्याको चाहिँ मतलाई चाहिँ नियादर गरेर चाहिँ सरकारको नेतृत्व गरेका नेपाली कांग्रेसले होइन, मधेसमा नेतृत्व गर्ने मात्रै मधेसको पार्टी मधेसीको हक हितको लागि चाहिन्छ भने हामी पनि त मधेसी हौँ, मधेसीबाट गएको हौँ। हामी पनि त मधेसी हौँ, मधेसीबाट गएको हौँ। यसकारण जति नेपाली कांग्रेसका ठुला नेताहरू छन् सबै मधेसबाट नै चुनाव लड्दो रहेछन्। बेसै यही हो हाम्रो। तर के रहेछ भने मधेसी पार्टी, सुन्नुहोस् नि, मधेसी पार्टी हुने बित्तिकै ऊ चाहिँ मधेसीको मसिहा, हामीहरू मधेसीहरू मसिहा होइनौँ। हामी पनि त मसिहा हौँ। रहेको कुरा बाँकी जिल्लाकै कुरा लिउँ नि, अन्यथा जिल्ला किन जान्नुहुन्छ? मतलब बाँकी जिल्लाको मधेसमा विकास कति गरेछ? जति बाटोघाटो छ बाँके जिल्लामा सबै हामीले बनाएका छौँ। अरू आएर चाहिँ उद्घाटन गर्ने यो मैले बनाएको छु भन्ने। भेरी अञ्चल अस्पतालमा म आफै सांसद हुँदाखेरि चाहिँ के रहेछ भने म आफै कोअर्डिनेट गरेको छु। यसलाई हार्टको डिपार्टमेन्ट बनाएँ। मैले खास गरी पुरै तराईको कुरा गर्दैछु। ठिक छ, यो तराईभन्दा अलग त छैन नि। नेपालगञ्ज तराईभित्रै छ। मैले नेपालगञ्जलाई फोकस दिने बित्तिकै तराई भइहाल्छ नि त। मैले नेपालगञ्जलाई फोकस गर्ने बित्तिकै तराई भएन। म आफूलाई फोकस गर्ने बित्तिकै म मधेसी भएन। तपाईँ मधेसी हुनु भएन, मधेसबाट हुनुहुन्छ। त्यसकारण मधेसी हामी सबै हौँ। मधेसको जति नेतृत्व छन् र जति ठुला नेता छन् सबै मधेसबाट भएको छन्। कहिले न्याय पाउँछ त तराईका जनताले? कांग्रेसले कहिले न्याय दिलाउँछ? कस्तो किसिमको न्याय चाहियो? उहाँहरूले मागिरहनु छ सडकमा, जति बेला पनि जुन बेला पनि आन्दोलन तपाईँ गर्नुहुन्छ त्यो इस्यु त्यो बेला डेभलप हुन्छ नि। त्यो डेभलप भएको इस्युलाई हामी सल्भ गर्दै जान्छौँ। सरकारमा हामी भएपछि सल्भ गर्दै जाने हो, या हामी आफ्ना पार्टीहरू बसेर सल्भ गर्छौँ। त जरा जुन बेला इस्यु हुन्छ त्यो बेला इस्युको सल्भ हुन्छ। देशमा चाहिँ के रहेछ भने हामीहरूले चाहिँ के भन्छन् मधेसको नेतृत्व हामीहरूले पनि गरेको छ। किसान आन्दोलन चर्किरहेको ठिक छ, ठिक छ। किसानको समस्या तराईमा उत्पादन छ, समस्या समाधान हामी गर्छौँ। अब रह्यो कुरा के सरकार तपाईकै छ, पार्टीको सरकारको त हाम्रो अवस्था छ। मैले भने नि, एक त विपक्षीले संसद चल्न दिन्न। कतिपय विधेयकहरू जो जनतासँग सरोकार छन् हैन, तराईसँग सम्बन्ध रहेछ, कृषिसँग सम्बन्ध रहेछ, उत्पादनसँग सम्बन्ध रहेछ, विकाससँग भइरहेको सम्बन्ध, त त्यो कमसेकम सदन त खोलिदिनु पर्यो। उहाँले सदन खोल्दैन। अब सदन खोल्नुहुन्न, तपाईँ विघटन 2 चोटि गर्नुभएको छ संसदलाई चाहिँ सङ्घीय चुनाव गराउँछु भने। अनि त्यसपछि लौ जाउँ न सङ्घीय चुनावतिर गरौँ न, 3टै सङ्घीय चुनाव गरौँ। अनि किन त उहाँहरू भागिरहनु भएको छ? सङ्घीय चुनाव नगराउने, पहिले स्थानीय गराउने, अनि उता सदन पनि चल्न नदिने, अनि स्थानीय गराउने। ल सँगै गराउने त्यो सबै। ल तपाईँ पनि सङ्घीय चाहँदै हुनुहुन्थ्यो, हामी सङ्घीय गर्न गराउने, सङ्घीय र 3टै चुनाव सँगै गराउने। बिल्कुल, म यसमा सहमत छु। मेरो व्यक्तिगत राय के हो भने विपक्षीले आफू सरकारमा हुँदाखेरि संविधानको परिपालना नगर्ने, अनि हामीले चाहिँ ल तपाईले विपक्षलाई पनि हामीले संसद पनि तपाईँ चल्न नदिने। ल ठिकै छ, तपाईँ पहिले माग्दै हुनुहुन्थ्यो चुनावमा, त हामी 3टै चुनाव गरौँ नि त। अनि किन उहाँहरू भाग्दै हुनुहुन्छ? चुनाव पनि नगराउने, संसद पनि चल्न नदिने, जनताका सरोकारको विधेयक। तपाईकै पार्टीको जुन गठबन्धन छ, जुन गठबन्धन सरकार छ अहिले, शेरबहादुर देउवाको नेतृत्वमा सरकार छ, उहाँको गठबन्धनभित्रै अहिले प्रचण्डले भनिरहेको छ नि त, संसद विघटन गर्नुपर्छ भन्ने आवाज। संसद विघटन गर्नुपर्छ भन्ने आवाज मिडियाहरूमा आइरहेको अवस्था छ त।
अब यो कुरा उहाँ किन गर्दै हुनुहुन्छ त्यो उहाँको विषय हो, मेरो विषय होइन। गठबन्धन हामी संविधानले हाम्रो चाहना के छ, संविधानको चाहना के रहेछ भने 5 वर्षसम्म संसद चल्नुपर्छ। त्यो विघटनको कहीँ पनि अङ्क राखेको छैन। अगर विघटनको राखेको भए त त्यो चाहिँ के रहेछ भने केपी ओलीको सदर हुन्थ्यो नि त विघटन गरेको संसदलाई। त्यस कारण 2-4 महिना अगाडि अर्ली चुनाव हुन सक्छ, त्यसलाई अर्ली चुनाव गर्ने व्यवस्था छ, आवश्यकता अनुसार अर्ली चुनाव गराउन सकिन्छ, त्यसमा कुनै नयाँ कुरा छैन। तर मेरो भनाइ के रहेछ भने चुनाव गराउनु छ भने 3टै गराउँ। स्थानीय जनताले आफ्नो अधिकार सुनिश्चित चाहिँ हुन्छ उहाँहरूको। बिल्कुल हुन्छ। नेपाली कांग्रेसले जहिले पनि अधिकार सुनिश्चित गर्नको लागि आन्दोलन गरेछ। त्यो आन्दोलनबाट हामी पछाडि हट्दैनौँ। त्यो आन्दोलनको म्यान्डेटलाई हामी पछाडि हट्ने मानसिकता। कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ भन्नेज्यू, तपाईँले के भन्न चाहनुहुन्छ भने दर्शकलाई? नै एउटा कुरा के छ भने सामाजिक सञ्जाल र अन्यथा देशमा चाहिँ के भन्छन्, जनतालाई चाहिँ के भन्छन्, भ्रम फैलाउने कुराबाट चाहिँ मुक्त हुनुपर्छ र नेपाली कांग्रेसले नेतृत्व लिएको छ अनि त्यो नेतृत्वलाई चाहिँ जनताको अधिकारको लागि सधैँभरि आन्दोलन गर्ने पार्टी हो। त्यसकारण जनताको अधिकार चुनावबाट पाउनुपर्ने जुन अधिकार छ त्यसलाई हामी सुनिश्चित गर्छौं र हामी चुनावमा जान्छौं र देशको चुनाव हुन्छ, नयाँ नेतृत्व आउँछ, जनताले जे नेतृत्व दिन्छ त्यो नेतृत्वलाई नेपाली कांग्रेसले एक्सेप्ट गर्छ। यति मेरो भनाइ हो र कोभिडबाट सुरक्षित रहनुपर्छ, यसमा सुरक्षित सबैजना बस्नुपर्छ, मास्क अनिवार्य लगाउनुपर्छ, सेनिटाइजर अनिवार्य लगाउनुपर्छ, यो कुरा चाहिँ अनिवार्यता। धन्यवाद छ तपाईलाई आफ्नो अमूल्य समय दिनुभयो हाम्रो टेलिभिजनमा आएर र नेपाली कांग्रेसको विषयमा जनतालाई, हाम्रो दर्शकलाई जानकारी दिनुभयो। धन्यवाद। जय नेपाल। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य मैकुलाल बाल्मीकि। नेपाली कांग्रेसको सरकार छ र 16वटा जिल्लामा चाहिँ उहाँको आफ्नै पार्टीको निर्वाचन भएको अवस्था छैन। देशको निर्वाचन हुन्छ कि हुँदैन भन्ने जुन किसिमको चर्चा परिचर्चा गर्ने गरेको छ, त्यो विषयलाई सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएको थियो। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै